पानी आइगयो नि सुसाएर छिटो हिँड छोरो पानी हेर त ऊ यहाँ हौ त्यो डाँडामा आइरह पानी सुसाएर हौ कस्तो छ नारायणीको जस्ता होइन त्यो आज पानी परेको बेलामा यता आएको खोइ फोनै उठाउनु हुन्थ्यो नानीले हेलो वेलकम ब्याक टु माई च्यानल है स्वागत छ सबैलाई मेरो नयाँ ब्लगमा फेरि पनि अनि आज चाहिँ नारायणतिर आएको खास यहाँ एउटा काम थियो काम भएर आएको है खै फर्म भरौँ भनेको फर्म भर्नलाई चाहिँ कोही पनि आएन जस्तो छ यहाँ भोइस अफ चितवनमा सिलेक्ट भयो भनेर फर्म भर्न आएको खै कोही पनि ल्याइदिनु फर्म भर्ने पनि यसो दुई चारजना केटाहरू भयो भने यसो पछि प्र्याक्टिस टाइममा यसो चिनजानु भयो भने गाएर यसो उस गरौँ भनेको खै भोइस अफ चितवन भनेर गएको भर्खरै निस्केर आएँ म त्यहाँबाट गएको पहिला सुरुमा फोनमा चाहिँ 500 रुपियाँ भन्यो अहिले चाहिँ 1500 रुपियाँ भन्यो ल भाइ यो स्क्याम हो कि हो मलाई थाहा भएन होइन म चाहिँ अहिले घर आइपुग्न लागि लु हिँडेर आएको 15 मिनटमै गएँ यहाँ नारिनीको फेसबाट है घर जाँदैछु अहिले भन्छ है यो भोइस अफ चितवनको केटीहरूकै छ 5 जना केटीहरूकै छन् एउटा हो कि दाइ रहेछन् अनि होइन सर 1500 रुपियाँ हो फोन होइन मलाई त हिजो फोन गर्दाखेरि त 500 भन्नुभएको थियो के गरेर 500 रुपियाँ लाग्छ तपाईँको भन्नुभएको थियो त भनेको अनि सर 1500 रुपियाँ हो भने अनि आज लाग्यो गुड मर्निङ गाइज अहिले चाहिँ बिहान भएको छ होइन हिजो चाहिँ म उता त्यही भोइस अफ चितवनको रजिस्टर गर्न गएको थिएँ फर्म भर्न गएको थिएँ अनि म चाहिँ त्यहाँ मलाई झुक्या हो कि म झुक्या हो कि के हो मलाई थाहा भएन अनि मैले चाहिँ गरिनँ रजिस्टर चाहिँ फर्म चाहिँ भरेँ तर मैले पैसा चाहिँ दिएन त्यतै रह यता रह त्यतै रह त्यो किताबहरू हेर त एकचोटि हेर न होमवर्क छ किन अनि है अनि गएको थिएँ म अनि फर्म चाहिँ भरेँ फर्म भरेपछि यस्तो हो उस्तो हो तपाईँले आफैले ट्र्याकहरू ल्याउनुपर्छ गीतहरू गाउनुपर्छ भनेर भन्यो ओके भने अनि लास्टमा के गर्नुपर्छ भनेको अनि फर्मको पैसा लाग्छ भने है भने कति भन्नु 1500 रुपिज भन्यो अनि मलाई भनेको थियो 500 फोनमा कुरा गर्दाखेरि चाहिँ 500 भन्यो अब के हो के खोइ अब उहाँहरूले त कुरा गरेको थिएन होला पक्कै पनि अर्कै अब कुन चाहिँले गरे कुरो त्यो चाहिँ मलाई थाहा भएन अनि कुन चाहिँले गरे थाहा भएन अब मैले सुने त्यस्तै हो कि उताबाट बोल्नेले त्यस्तै बोल्यो है 500 भनेको थियो म चाहिँ 500 होला हामीले गएँ अनि किनकि पहिला पहिलाकोहरूमा पनि त 500 1000 हुन्थ्यो नि त 1000 भएको भए म केही गर्थेँ होला तर 1500 भन्दाखेरि अलिक पत्यारे लागेन क्या 500 भन्दाखेरि फोनमा गर्दाखेरि 500 रहेछ हुन्छ एकचोटि अब पहिला नि गरिरह हो अब अहिले नि गरिदिउँ नि त होइन ट्राई मार्दैमा के हुन्छ र भनेर गएको थिएँ अनि एकछिन त बसेको थिएँ म त्यहाँ अनि कोही पनि आएन त्यसपछि अरूहरू पनि आउनुभयो ए रहेछ ल भनेर अनि गएको माथि 5-6 जना लेडिज हुनुहुँदो रहेछ 1 जना बोइज हुनुहुँदो रहेछ अब मभन्दा त अब उसै हो होइन म त अब के पो हो र उहाँहरू त अब गाउने साउने अब भिडियो म्युजिक भिडियोहरू खेल्नु भएको होला उहाँहरूले नि होइन राम्रोसित कुरा गर्नुभएको थियो गर्नु चाहिँ अनि 1500 रुपिज भन्नुभयो क्या फोनमा चाहिँ साँच्चै म 500 भनेरै गएको 500 भनेर गएको तर उहाँ पुग्दाखेरि 1500 भन्नुभयो अनि म त कता कता कस्तो कस्तो नरमाइलो लाग्यो क्या कि सोच आउँछ नि त अब त्यो अब सबैको सोच आउँछ नि त फोनमा अब 500 भन्यो जस्तो लाग्ने अनि त्यहाँ अब 1500 भनेपछि त केही
गडबड हो कि जस्तो लाग्यो अनि मैले फेरि केजुअली पैसा लिएरै गएको थिइनँ मैले 500 बाइक लिएरै गएको थिइनँ मैले त्यति नै होला भनेर अब त्यति नै होला भनेर फोन गरेर भन्नुभएको थियो कि अरे त्यति नै होला भनेर 500 मात्र बोकेर गएको थिएँ अब 500 दिएर त उनीहरूले मान्दैन अनि 1500 हो भन्यो अब ल त नि मसँग छैन अब भएसम्म म ई सेवा गरिदिउँला भने अनि हुन्छ ई सेवा गर्दा नि हुन्छ होइन उनीहरूले राखेँ फर्म चाहिँ नामसाम चाहिँ भरेको अब फोन गर्ला गरेछ भने मैले उठाइदिनु पर्ला अब म्याम मेरो चाहिँ त्यो रजिस्टर गरेको उस चाहिँ उस गरिदिनु मलाई अलिकति नरमाइलो लाग्यो भनिदिनु पर्ला 500 भने ठाउँमा 1500 भन्नुभयो अब त्यो चाहिँ अब तपाईँहरूले भने होइन होला पक्कै पनि त्यहाँ बस्नेहरूले चाहिँ भने होइन होला क्या भनौँ उनीहरू उहाँहरूले लगाएको काम गर्ने कुनै व्यक्तिलाई भन्नुभयो होला अब त्यो व्यक्तिले अब के गरे भन्ने थाहा भएन त्यही हो 500 भने जस्तो लाग्थ्यो 100 भने 1000 बोली छिटो बोल्नु भएको थियो त्यो लेडिज चाहिँ छिटो छिटो बोल्नु भएको थियो कि उहाँ फोनमा अनि तपाईँ सिलेक्ट हुनुभएको छ सुरेश नामाजी होइन हो तपाईँ सिलेक्ट हुनुभएको भोलि फर्म भर्ने मिति छ भोलितिर आउनु है भने हुन्छ भने अनि के कति के कसो लाग्छ भन्दाखेरि 100 के को भन्नुभयो 400 फेरि के को भन्नुभयो है के भने जस्तो लाग्यो अब उनीहरूले जानुहोस् कुरा खै के त अब पर्सनालिटी देखेर पनि माया हो किन खै म टिकटक गरेर गइदिएको हिजो झन् यसो हेरेको थिएँ नमस्ते नमस्ते भनेको थिएँ नि सबैजनाले खास बुझ्न नि गएको म बुझ्न चाहिँ कस्तो हुँदो रहेछ अब धेरै दिएपछि गर्न गएको तर खै अब त्यो थाहा भएन त्यही भएर मैले चाहिँ फर्म चाहिँ भरिदिएँ तर पैसा चाहिँ देखाएन म दिन्न पनि म जाँदा पनि जान्न सिलेक्टै गरेँ भने म जान्न फोनै गरेँ पनि म आउँदिनँ भन्दिनँ यस्तै बेलामा के के हुन्छ सामानहरू पनि सबै बिग्रिरहन्छ त्यही हो अब गइएन अब गइँदा नि गइँदैन अब अब एकछिनलाई अब अहिले कति जानु पर्ला अहिले अब भनेको ट्रेनले पनि घन्टा गर्छ अब मेरो ह्यान्डपम्पमा चाहिँ गरेर गएको हो कोदा राखिदियो पोचेले अब भन्नुपर्ने कुरा त्यही हो साथी हो गइएन अब भिडियो यति नै हाल हिजो अब भिडियो बनाउनु पाइएन अब यतिकै हो आजलाई यति नै मन परेन लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है ल